नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई फोटोशपमा पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर चाहिँ सिकाउन गइरहेको छु। पासपोर्ट साइजको फोटो बनाउँदाखेरि चाहिँ साइजहरु कसरी मिलाउने आदि इत्यादि सम्पूर्ण कुराहरु चाहिँ यो भिडियोमा एकदमै सजिलो तरिकाले चाहिँ म तपाईहरुलाई सिकाउने छु। त आउनुस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। त आउनुस् भिडियो सुरु गरौँ। पासपोर्ट साइजको फोटो बनाउनको लागि सर्वप्रथम हामीले फोटोशप खोलौँ। फोटोशप खोलिसकेपछि हामीलाई चाहिँ आवश्यक फोटो खोलौँ। खोल्नको लागि चाहिँ तपाईले यहाँ ओपनमा क्लिक गरेर चाहिँ जहाँ फोटो छ तपाईले त्यो फोटो त्यहीबाट सिलेक्ट गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ। ओके, मेरो फोटो ओपन भइसकेको छ। या त तपाईहरुले सिम्पली जुन फोटो हो त्यही फोटोमा क्लिक गरेर ओपन विथमा क्लिक गरेर चाहिँ एड फोटोशपमा क्लिक गरेर यसरी पनि त्यो फोटोलाई खोल्न सक्नुहुन्छ। अब यति भइसकेपछि यो फोटोको चाहिँ मलाई पासपोर्ट साइजको फोटो बनाउनु छ। त्यो पनि म आज तपाईहरुलाई एकदमै छिटो तरिकाले र एकदमै सजिलो तरिकाले यो फोटो यहाँनेर सिलेक्ट भएन। अब हामीलाई चाहिँ पासपोर्ट साइजमा चाहिँ हामी कुन साइजको पासपोर्ट साइजको फोटो बनाउने, युजुअली चाहिँ हामीले 2.5 cm बाइ 3 cm को चाहिँ बनाउँछौं हैन। हाइट चाहिँ हामी 3 cm को राख्छौं भने लेन्थ चाहिँ हामीले 2.5 cm को राखेका हुन्छौं। त कन्ट्रोल एन थिच्नु भयो भने चाहिँ तपाईलाई एउटा नयाँ हुन्छ हैन। कन्ट्रोल एन पनि गर्न सक्नुहुन्छ या त तपाईहरुले यहाँबाट न्यूमा पनि क्लिक गर्न सक्नुहुन्छ। न्यूमा क्लिक गर्नुस् र यहाँनेर चाहिँ तपाईले पिक्सलको ठाउँमा चाहिँ cm है सेन्टिमिटर सिलेक्ट गर्नुस् र यसमा चाहिँ तपाईले माथि चाहिँ 2.5 राख्नुस् र हाइटमा चाहिँ तपाईले 3 राख्नुस्। हाइटमा चाहिँ 3 राख्नुस् र यो रिजोल्युसनमा चाहिँ तपाईले 300 राख्नु होला है। कलरहरु RGB सबै ठीक छ हैन। त्यसपछि यहाँनेर क्रिएटमा क्लिक गरौँ। क्रिएटमा क्लिक भइसकेपछि यहाँनेर एउटा नयाँ क्रिएट भएको छ, तपाईहरुले देखिसक्नुभयो। अब चाहिँ हामीले यो फोटो चाहिँ यसमा लगाउनु पर्ने छ, यो साइजमा हैन। पासपोर्ट साइजको धेरै जनाले चाहिँ यसरी क्रप पनि गर्नुहुन्छ हैन। एउटा फिक्स रेशियो राखेर चाहिँ हामीले क्रप गर्दा पनि हुन्छ। तर त्यो क्रप गर्दाखेरि चाहिँ हामीले भने अनुसारको फोटो कति एरिया देखाउने त्यो चाहिँ मिलाउन मिल्दैन के। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो तरिकाले युज गर्छु। यो तरिकाले चाहिँ जो पनि नयाँ हुनुहुन्छ उहाँलाई एकदमै सजिलो हुनेछ। इजिली कति भाग चाहिँ देखाउने पासपोर्ट साइजको फोटोमा त्यो मिलाउन सबै कुरा सजिलो हुनेछ। अब यसलाई चाहिँ हामीले यहाँनेर मुभ टुलमा क्लिक गरौँ। त्यसपछि यसलाई हामीले मुभ गर्नुपर्ने हुन्छ। अब यसलाई मुभ गर्नको लागि चाहिँ यही फोटोमै थिच्नुहोस् र यस्तो आउँछ हैन, कन्भर्ट टु नर्मल लायो। त्यसपछि तपाईले यसरी मुभेबल हुन्छ है, यो चाहिँ मुभ गर्न मिल्ने हुन्छ। त्यसपछि यसलाई यो फोटोमा चाहिँ थिची राखेर चाहिँ तपाईहरुले मुभ गराउनुहोस्। मुभ चाहिँ यहाँनेर ल्याउनुहोस् प्रोसेस यो विन्डोज खुल्छ, यहाँनेर छोडिदिनु। यो फोटो तपाईले देख्न सक्नुहुन्छ एकदमै ठुलो साइजमा भयो है। यहाँनेर केही पनि देखिएको छैन। यो कन्डिसनमा चाहिँ तपाईले सिम्पली कन्ट्रोल 0 थिच्नु होला है। कन्ट्रोल 0 थिच्नेपछि चाहिँ फिट अन स्क्रिन हुन्छ। अब यो फोटोको साइज त धेरै ठुलो थियो नि त, त्यही भएर चाहिँ यो यस्तो भएको। अब यसलाई हामीले यही साइजमा मिल्ने बनाऊँ। अब हामीले यसलाई हल्का जुम गर्नुपर्ने हुन्छ। जुम गरौँ। जुमको लागि चाहिँ कन्ट्रोल प्लस। ओके, अब यसलाई हामीले चाहिँ अझ साइजमा मिलाऊँ। ओके, कन्ट्रोल प्लस। ओके, यति चाहिँ पासपोर्टको लागि परफेक्ट हुन्छ। त्यसपछि क्लिक गरिदिनुहोस्। यति भइसक्यो, तपाईले देख्न सक्नुहुन्छ एक किसिमले हाम्रो पासपोर्ट साइजको फोटो चाहिँ यो साइज चाहिँ एकदम परफेक्ट भइसक्यो। अब यता लेयरमा आउनु होला। यो दुईटैलाई सिलेक्ट गर्नु होला है। कन्ट्रोल थिचेर चाहिँ यसलाई पनि प्लस कन्ट्रोल यसमा यो पनि थिच्नुहोस्। त्यसपछि कन्ट्रोल ई गरिदिनुहोस्। यसलाई मर्ज गर्नुपर्ने हुन्छ। यो दुईटा लेयरलाई मर्ज गर्नको लागि चाहिँ जस्तो कन्ट्रोल जेड गरेर मैले पुनः ओके, यो दुईटा छ। यसलाई चाहिँ हामीले मर्ज गर्नको लागि चाहिँ यो दुईटालाई सिलेक्ट गर्नुपर्ने हुन्छ। पहिला चाहिँ ब्याकग्राउन्ड प्लस यो पनि कन्ट्रोल थिचेर यसलाई पनि थिच्नु भयो भने यो दुईटै सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि राइट साइडमा थिचेर चाहिँ तपाईले मर्ज लेयर यहाँनेर छ यो पनि गर्न सक्नुहुन्छ या त सर्टकट की कन्ट्रोल ई बाट पनि यो मर्ज गर्न मिल्छ। अब यसको लागि लेभलहरु मिलाउनको लागि अलिकति कन्ट्रोल एल थिचौं, लेभल आइहाल्छ। तपाईले हल्का ब्राइटनेसहरु मिलाउन चाहनुहुन्छ भने मिलाउन सक्नुहुन्छ। ओके, कन्ट्रोल एम। ओके, हाम्रो पासपोर्ट साइजको फोटो रेडी भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले प्रिन्ट गर्नको लागि चाहिँ हाम्रो पेपर साइज चुज गर्नुपर्ने हो हैन। पेपर साइज चाहिँ कुन साइजको छ त्यसको लागि चाहिँ कन्ट्रोल एन मा क्लिक गर्नुस्। कन्ट्रोल एन, यसले चाहिँ न्यू पेज खुलाउँछ। जस्तो तपाईको पेपर साइज कुन छ हैन, 4x6 को पेपर छ भने 4x6, अब तपाईको A4 छ भने A4। मसँग चाहिँ म तपाईहरुलाई चाहिँ 4x6 को पेपरमा चाहिँ गरेर देखाउने छु।
4x6 को पेपर मैले सिलेक्ट गरेँ। यहाँ त छैन भने चाहिँ तपाईँले यहाँ कस्टममै गर्न सक्नुहुन्छ है। यो जता भयो भने तपाईँले चाहिँ यहाँनिर पिक्सलको ठाउँमा इन्च सिलेक्ट गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँले तपाईँको लेन्थ चाहिँ 4 इन्चको हुन्छ, हाइट चाहिँ 6 इन्चको हुन्छ। रिजोल्युसन चाहिँ उता हामीले फोटोको पनि 3 राखेको छौँ होइन, 300 राखेको छौँ र यता पनि हामीले रिजोल्युसन 300 नै राख्नुपर्ने हुन्छ है। यो चाहिँ कुरा अलिकति ध्यान दिनु होला। रिजोल्युसनमा चाहिँ 300 नै राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर क्रिएट गर्नुहोस्। हाम्रो यो चाहिँ रह्यो प्रिन्ट गर्ने पेपरको साइज। अब हामीले यो फोटोलाई चाहिँ के गर्नु पर्यो भन्दा यो प्रिन्ट गर्ने पेपरको साइजमा ल्याउनु पर्यो। यसको लागि हामीले फेरि मुभ गराउनु पर्ने हुन्छ यसलाई। अब तपाईँले यहाँनिर सुरुमै थिचेर यसलाई यहाँबाट चाहिँ क्लिक गरेर तान्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यो हुँदैन, यस्तो देखाउँछ होइन। यसलाई चाहिँ कन्भर्ट इन्टु नर्मल लायरमा क्लिक गरिदिनु। त्यसपछि यो मुभ हुन्छ होइन। यसलाई चाहिँ अब यो पेपरमा ल्याएर यहाँनिर राखिदिनुहोस्। ओके, अब यहाँनिर चाहिँ एडिटमा क्लिक गर्नुहोस्। स्ट्रोक लेखेको छ होइन, यहाँनिर क्लिक गर्नुहोस्। 3 पिक्सल प्रायः जसो ब्ल्याक नै राखिन्छ, ब्ल्याक राख्नुहोस्। 3 पिक्सलको ठिक हुन्छ तपाईँको लागि। यति भएपछि पर्फेक्ट। अब हामीले यसलाई चाहिँ कपी बनाऊँ। कपी बनाउनको लागि सिम्पली अल्टमा थिच्नुहोस् र यसलाई तान्नुहोस् है, यसमै थिचेर। या त तपाईँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँहरूलाई अल्टमा थिचेर देखाइदिएँ। पुनः फेरि अल्टमा थिच्नुहोस् र तान्नुहोस् यसलाई। ओके, अब यो तिनटैलाई ल्याउनको लागि चाहिँ तपाईँले तिनटैलाई सिलेक्ट गर्नुहोस्, फेरि अल्टमा थिच्नुहोस्, तल ल्याउनुहोस्, फेरि थिच्नुहोस्। यहाँ अल्ट भएपछि चाहिँ आइहाल्छ तल। फेरि अल्टमा थिच्नुहोस्, तल तान्नुहोस्। हाम्रो यो चाहिँ प्रिन्ट गर्नको लागि रेडी भइसकेको छ। अब यो ग्यापहरू चाहिँ तपाईँले आफूलाई जति चाहिन्छ होइन त्यही अनुसारले चाहिँ मिलाउन सक्नुहुन्छ। ओके, यति भइसकेपछि हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ प्रिन्टको लागि होइन। अब सिम्पली कन्ट्रोल पीमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर चाहिँ अब प्रिन्टर सेटिङमा जानुहोस्। प्रिन्टर सेटिङमा गइसकेपछि चाहिँ तपाईँ फोटो प्रिन्टिङमा क्लिक गर्नुहोस्। फोटो प्रिन्टिङमा क्लिक गरिसकेपछि हामी यो बोर्डरलेस गर्ने होइन, बोर्डरलेस नगर्दै भइहाल्छ। हामीसँग स्पेस छ भने यो हटाइदिउँ। त्यसपछि अब तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ है। मिडिया टाइपमा चाहिँ तपाईँको फोटोको पेपर कुन टाइपको होइन त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो ग्लोसरी फोटो पेपर हो। त्यहाँ फोटो पेपर लिँदाखेरि तपाईँलाई प्रायः जसो त्यहाँ फोटो पेपरमै पनि लेखेको हुन्छ कुन पेपर हो। त्यो पेपर अनुसार तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। मैले ग्लोसरीमा सिलेक्ट गरेँ। क्वालिटीमा तपाईँ हाई राख्नु होला, हाई राख्दाखेरि एकदम राम्रो आउँछ। अब पेपर साइजमा चाहिँ यहाँ 4x6 सिलेक्ट भएकै छ। यदि अन्य A4हरू सिलेक्ट भएको छ भने तपाईँले यहाँनिर 4x6मा सिलेक्ट गर्नुहोस्। त्यसपछि सिम्पली ओकेमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ यो चेन्ज हुन्छ। ओके, हाम्रो यसरी चाहिँ प्रिन्ट हुन्छ। यो देखिसक्यो। अब सिम्पली यहाँ प्रिन्टमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि अहिले चाहिँ मैले यहाँ प्रिन्टर जोडेको छुइनँ होइन। अहिले चाहिँ यहाँ मेरो प्रिन्टर अफलाइन देखाइरहेको छ। अब यदि तपाईँले प्रिन्टर जोड्नु भएको छ भने चाहिँ यो तुरुन्तै प्रिन्ट भएर आइहाल्छ। यसरी चाहिँ हामीले सजिलैसँग पासपोर्ट साइजको फोटो चाहिँ बनाउन सकिन्छ। हस् त, आजको यस भिडियोमा यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियो सम्बन्धी केही जिज्ञासा भएमा तल कमेन्ट गर्नु होला। साथै भिडियो साथीहरूलाई पनि सेयर गरिदिनु होला। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बाइ बाइ।